अस्सलाम वालेकुम दर्शकवृन्द। आज हामी चाहिँ यो लकडाउनको अवस्थामा मुस्लिम समुदायमा मुस्लिम धर्मगुरुहरूले आफ्नो जिम्मेवारीहरू कसरी निर्वाह गरिराख्नु भएको छ र लकडाउनलाई पूर्ण रूपले मुस्लिम समुदाय मार्फत पालना गराउनको लागि उहाँहरूको भूमिका के रहेको छ र उहाँहरूले त्यो भूमिका कसरी निर्वाह गर्दै हुनुहुन्छ र अब आउने यो रमजान पर्वमा चाहिँ रमजानको महिनामा व्रत बस्ने जुन एउटा छुट्टै खालको एउटा विशेष खालको जुन उपासना गर्ने कुराहरू हुन्छ नि रमजानको महिनामा, ती कुराहरू गर्नको लागि यदि लकडाउन कायम रह्यो भने त्यो उपासना त्यो इबादत कसरी गर्ने र यदि लकडाउन हटाइयो भनेपछि त्यसको पालना कसरी गर्ने भन्ने कुराहरूको बारेमा छलफल गर्नेछौँ। अस्सलाम वालेकुम। वालेकुम अस्सलाम। हामी माझ हुनुहुन्छ सामाजिक अभियन्ता र मुस्लिम धर्मगुरु अब्दुल कबीर सर। यहाँलाई स्वागत छ। अस्सलाम वालेकुम। वालेकुम अस्सलाम। या लकडाउनको अवस्थामा सबैको जनजीवन अस्तव्यस्त नै छ भन्नाले सबै आफ्नो घरमै कैद छन्, कैदी भएर बसिरहेका छन्। तैपनि यहाँ चाहिँ एउटा धर्मगुरु मुस्लिम समुदायको अगुवा हुनुहुन्छ र यहाँको दिनचर्या, यहाँको दैनिकी चाहिँ अरू समुदायभन्दा फरक छ अथवा सेम छ, कसरी बितिरहेको छ? हेर्ने हो भने विभिन्न व्यक्तिहरूले धेरै कामहरू बाहिर गर्ने गरेका थिए, विभिन्न किसिमका कामहरू गर्ने गरेका थिए र अहिले कतिजनाको त्यो काम रोकिएको छ। अफिस जाने मान्छेहरू अफिस जानबाट वञ्चित भएका छन्। कतिजना मान्छेहरूको अरू दिनचर्याहरू थियो, त्यसको व्यवधान उत्पन्न भएको छ। मेरो पनि लगभग त्यस्तै नै हो कि बाहिर गर्नुपर्ने जति पनि कामहरू छ, चाहे त्यो जुन छ अरू कामहरू गर्नुपर्ने थियो या त्यो मस्जिदमा नमाज नै पढ्न जानुपर्ने थियो, त्यो कुराहरू गर्न पाइरहेका छौँ। अहिले घरमै थन्किरहेका छौँ एक किसिमले। त्यो अलिकति फरक परेको छ। तर साथसाथै अहिले यो जुन महामारी फैलिएको छ, यो महामारी विश्व स्तरमा के भइरहेको छ, यसको अवस्था कस्तो छ र अरू मुलुकहरूले के कस्ता कदमहरू चालिरहेका छन्, त्यो सन्दर्भमा खोज गर्नु, खोजी नीतिहरू गरिरहेको छु। मैले हेरिरहेको छु, अवस्था निहालिरहेको छु मैले नजिकैबाट। साथसाथै यो अवस्थामा अरू सरकारहरूले या हाम्रो नेपाल सरकारले के कस्ता कदमहरू चालिरहेको छ, त्यसलाई नजिकबाट मैले निहालिरहेको छु। केन्द्रीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार सबैले जे गरिरहेको छ निहालिरहेको छु। विश्व स्तरमा यो घटनालाई कसरी ह्यान्डल गरिरहेको छ, कतिपय ठाउँमा जुन छ मानिसहरूको मानवता बाहिर आइरहेको छ। मानिसले जुन छ जाति धर्म समुदायलाई बिर्सेर यो मानवमाथि जुन एउटा प्रकोप आएको छ, त्यो प्रकोपलाई मिलेर सामना गरिरहेका छन्, आफ्नो बिचका भिन्नताहरू बिर्सिरहेका छन्। त्यसको बारेमा पनि मैले हेरिरहेको छु र साथसाथै यो पनि भन्नुपर्ने हो कि कोही व्यक्तिहरूले यस्तो महामारीको अवसरमा पनि आफ्नो स्वार्थ पूर्ति गर्नतिर लागिरहेका छन्। जुन छ मानवताबाट खसेको काम गरिरहेका छन्, त्यो आफ्नो व्यापारिक या भनौँ आर्थिक स्वार्थलाई पूर्ति गर्नको लागि होस् या राजनैतिक स्वार्थ पूर्ति गर्नको लागि होस्, यसको बारेमा गलत अफवाहहरू फैलाउनु, कुनै समुदायलाई लाञ्छना लगाउनु या मानिसहरूसँग जुन छ बढीभन्दा बढी मुनाफा आर्जन गर्न कोसिस गर्नु, त्यसको सन्दर्भमा पनि मैले नजिकबाट निहालिरहेको छु। र यो सन्दर्भमा अहिले नेपालको समुदाय जुन मुस्लिम समुदाय छन् या नेपालमा सबै सम्पूर्ण समुदायहरू आफूले जानेको कुरा, निहालेको कुरा उनीहरूलाई मैले पस्किरहेको छु, उनीहरूलाई मैले सचेत गराउने काम गरिरहेको छु। यहाँले चाहिँ जुन अवस्थाहरूको मनन गरिराख्नु भएको छ, त्यसलाई नजिकबाट हेरिराख्नु भएको छ, चाहे त्यो राज्यबाट गरिएको कार्य होस्, राहत वितरणका कुराहरू, अथवा चाहिँ समुदाय स्तरमा चाहिँ मानवताका नाताले जुन विभिन्न समुदायले गरिरहेको कुराहरू छ, त्यो कुराहरू चाहिँ हामी पछि जोड्ने नै छौँ। त्यसअघि चाहिँ हामीले एउटा मुस्लिम समुदायको अगुवा र मुस्लिम धर्मगुरुको रूपमा चाहिँ यहाँ हुनुहुन्छ हामीमा। र अब चाहिँ मुस्लिम समुदायले जुन कुराहरू लकडाउनका कुराहरू चाहिँ कसरी पालना गरिरहेको छ भन्नाले, जुन मुस्लिम समुदायको लागि 5 टाइमको नमाज मस्जिदमा गएर पुरुषहरूले पढ्नुपर्ने थियो, तिनीहरू पढिरहेका थिए। जुमाको नमाज त सबभन्दा फर्स्ट थियो मस्जिदमै गएर पढ्न, त्यो चाहिँ लकडाउनको अवस्थामा कसरी पढिरहेका छन्, अथवा अब चाहिँ आउने यो गएको पर्व चाहिँ सबै बरातमा चाहिँ उहाँहरू त्यो कब्रिस्तान जानुपर्ने कुराहरू थियो, त्यो गए कि गएनन्, र जुन मस्जिदमा बसेर इबादत गर्नुपर्ने कुरा, उपासना गर्नुपर्ने कुरा थियो, त्यो गरे कसरी गयो लकडाउनको अवस्थामा,
र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मुस्लिम समुदायको लागि एउटा महान पवित्र महिना चाहिँ रमजान शरीफ त्यो चाहिँ आउँदैछ। अब त्यो सुरुवातको बेलामा चाहिँ लकडाउन कायम नै रहेको अवस्था हुनेछ, किनभने लकडाउन चाहिँ 15 गतेसम्म छ र रमजान चाहिँ 12 गते अथवा 13 गते नै सुरु हुन्छ। अब चाहिँ त्यो रमजानको महिनामा तराबी पढ्नुपर्ने हुन्छ होइन। अब बिहान नमाज पढ्न जानुपर्ने कुराहरू छ, 5 टाइमको नमाज पढ्नु कुरा र जुन के अरे एउटा जुमा स्पेसल जुमा हुन्छ रमजानमा, त्यो जुमाको नमाज कसरी पढ्ने, अलविदाको नमाज कसरी पढ्ने होला र ईदको नमाज कसरी पढ्ने होला, ईद कसरी मनाउने होला भन्ने कुराहरूमा पनि हामी चर्चा गर्दै नै छौँ। त्यो अघि चाहिँ हामीले अहिलेसम्म चाहिँ मुस्लिम समुदायलाई लकडाउनलाई कसरी फलो गरेको छ, धार्मिक रूपमा सामाजिक रूपमा चाहिँ आफ्नो कार्यहरू कसरी गरिरहेको छ। मुस्लिम समाजले अहिलेसम्म लकडाउनको पालना गरिरहेको छ। कुनै ठाउँमा बिचबिचमा एउटा कुरा आएको थियो कि मुस्लिम समाजमा कुनै कुनै गाउँमा या कुनै कुनै बस्तीमा मानिसहरूले यो रोगको जुन छ कारण या यसको जुन छ प्रभाव छ त्यसलाई बुझेका थिएनन् राम्ररी। त त्यसैले मुस्लिम अगुवाहरू धर्मगुरुहरूले उनीहरूलाई अपिल गरे, जसमा म पनि थिएँ। हामीले पनि अपिल गऱ्यौँ उनीहरूलाई कि जुन छ घरमै बस्नुहोस्, घरमै बसेर नमाज पढ्नुहोस्, किनभने जुमाको सन्दर्भमा पनि जुन छ मस्जिद जानु नै पर्ने हो, मस्जिद नगइकन जुमाको नमाज हुँदैन। 5 समयको नमाज पनि अवस्था छैन, उनीहरू त्यसको लागि पनि मस्जिद नै जानुपर्ने हो। तर अवस्था छैन भने घरमा पनि पढ्न सकिन्छ, या जुन ठाउँमा हामीहरू छौँ होइन, अफिसमा छौँ या खेतमा छौँ त्यहाँ पनि पढ्न सकिन्छ। तर जुमाको नमाज पढ्नको लागि जुन छ एउटा स्थान नै जुन छ पहिलेदेखि पूर्व निर्धारित हुन्छ, जो कि एउटा मस्जिद हुनसक्छ या कुनै अर्को पूर्व निर्धारित स्थान जुन छ हुनसक्छ। त्यो जुन छ पढ्नु पर्ने थियो, त्यसलाई पनि अहिले मुस्लिम समुदायले जति पनि कामहरू छन् यसलाई रोकेको छ। अहिले यो आह्वानलाई जुन छ मुस्लिम धर्मगुरुहरूको जुन आह्वान थियो, उनले जुन अहिलेको स्थिति जुन छ वास्तव स्थिति उनलाई बुझाए र बुझाइसकेपछि अहिले मुस्लिमहरू घरमै थन्किरहेका छन् र घरमै जुन छ आफ्नो नमाजहरू पढिरहेका छन्। जुमाको बदलामा जुन छ जोहरको नमाज जुन छ अहिले पढिरहेका छन्। यही सन्दर्भमा मैले यो पनि जोड्न चाहिरहेको छु कि अहिले जुन छ तबलिगी जमातको विषयमा पनि मान्छेले एउटा चर्चा उठाइरहेको छ कि यिनीहरू जुन छ लुकेर बसेका छन् भन्ने जुन शब्दहरू कति जुन छ समाचारहरूमा प्रयोग भइरहेको छ। त्यसको पनि मैले आपत्ति जनाउन चाहन्छु तपाईँ मार्फत अहिले कि यो जुन छ उनीहरू वास्तवमा लुकेका होइनन्। सरकारले लकडाउन भन्यो र थन्किन भन्यो, जमात पनि एउटा मस्जिदमा गएको थियो, त त्यहाँ जाँदाखेरि ऊ त्यही सरकारले बाहिर ननिस्क थन्कौ भनेको हुनाले थन्केका उनीहरू, अड्केका उनीहरू अब त्यो अवस्थामा आउन पनि सकेनन्, जान पनि सकेनन्। बाहिर जुन अवस्थामा जहाँ थिए त्यहाँ जुन छ स्थगन भएका हुन्, त्यहाँ रोकिएका हुन् उनीहरू। त त्यसैले उनीहरू फसे त्यहाँ जुन ठाउँमा थिए। जस्तै बाहिरबाट पहिले इन्डोनेसियाबाट आएका व्यक्तिहरूको बारेमा आइरहेको थियो होइन, उनीहरू पनि यहाँ आएर फसे, या बाहिरबाट कुनै अर्को देशबाट आएका थिए या कुनै एउटा जिल्लाबाट अर्को जिल्लामा गएका थिए। उनीहरू जुन ठाउँमा थिए यथास्थान उनीहरू अड्केर बसे। त यो जुन सरकारले जुन लकडाउन भन्ने शब्द जुन प्रयोग गर्यो या सरकारले जुन छ आह्वान गर्यो लकडाउनको लागि, त्यसलाई मुस्लिमहरूले पालना गरिरहेका छन्। कतिपय ठाउँमा यो ठाउँमा उनीहरूले कम्प्रोमाइज नै गरेका छन्। जुमाको नमाज पढ्न पाइरहेका छैनन्, मस्जिद जान पाइरहेका छैनन्, अन्य क्रियाकलापहरू गर्न पाइरहेका छैनन् जुन जुनसँग धर्मसँग जोडिएको थियो, मस्जिदसँग जोडिएको थियो। तर उनीहरू जुन छ अहिलेको जुन एउटा आपतकालीन स्थिति छ, इस्लामले पनि सिकाएको छ कि आपतकालीन स्थितिमा कतिवटा कुराहरू स्थगित गर्न सकिन्छ, त्यसलाई हामीहरूले मोडिफाई गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसलाई बुझेर उनीहरूले अहिले जुन छ मोडिफाई गरिरहेका छन्, उनीहरू स्थगित गरेका छन् धेरै जस्ता कुराहरू। हामी यसले चाहिँ गएको सबै बरात पर्वलाई पनि हेरेर सम्झिन सक्छौँ कि कब्रिस्तानहरूमा चाहिँ तालचा लगाइएको थियो होइन, त्यहीँ प्रवेश नगर्नु होइन, कोही नआउँछ, भिड जम्मा नहोस् भन्ने कुराहरू पनि सबै मस्जिदहरूको सोसियल मिडियामा फोटो र कब्रिस्तानहरूको गेटको फोटो नै हालिएको थियो। र तैपनि चाहिँ बिचबिचमा एउटा साम्प्रदायिकता फैलाउने खबरहरू आइरहेका हुन्छन्। जस्तै तपाईँले त्यो तब्लिगी जमातको कुरा गर्नुभयो कि उहाँहरू चाहिँ लुकेर बसे,
मेरो विचारमा यो उनीहरूको के अरे एउटा निश्चित समयको लागि नै निस्केको जमात हुन्छ, जुन समय पुरा गरेपछि मात्रै जान्छ। त्यसकारण तिनीहरूले त्यो समय पुरा नहुँदासम्म नै लकडाउन भयो र तिनीहरू त्यहाँ चाहिँ अल्झे, तिनीहरू बस्न चाहिँ बाध्य भयो सरकारको निर्देशन अनुसार। तर त्यसले चाहिँ गलत रूपमा सामाजिक सञ्जाल मार्फत मुस्लिम समुदायलाई बदनाम गराउने कार्यहरू गरियो। तब्लिगी जमातमा एउटा कुरा जोड्न पनि चाहन्छु यहाँ तपाईँले भन्दाखेरि कि तब्लिगी जमात हो त निश्चित हुन्छ 3 दिन 10 दिन 40 दिन होइन महिना दिन लगाउने जुन गर्ने जुन स्थिति छ होइन 4 महिना वर्ष दिन जुन लगाउने स्थिति छ त्यो एउटा बेग्लै कुरो थियो होइन। तर जुन अड्किने जुन कुरा थियो कि यानि मानव कसैको समय पुरा 40 दिन पुरा नै भइसकेको छ, अर्को जिल्लामा गएका छन् 40 दिन पुरा भइसकेको छ, आउन चाहिरहेका छन्, निस्किने समय हो तर लकडाउन भइदियो। उनको समयभन्दा पनि एक्स्ट्रा गएर उनीहरू त्यो लकडाउनको पालना गरेर बसेका हुन् आफ्नो ठाउँमा। उनीहरू घर फर्किनु पर्ने समय थियो तर लकडाउन भइदियो, लकडाउन लम्बिँदै गयो। जुन अहिले मुलुकको स्थिति छ र खतरा आउन सक्छ भन्ने कुराले गर्दाखेरि सरकारले यो लकडाउनलाई थप्दै गएको छ हाम्रो छिमेकी देशहरूको स्थिति देखेर, त्यसबाट जुन खतरा जन्मिन सक्छ भनेर। त्यसले गर्दाखेरि उनीहरूले जुन छ यसलाई लकडाउनको जुन छ सरकारको आह्वानको सम्मान गरेर त्यहाँ अड्केकै हुन्। उनीहरू फर्किनु पर्ने थियो, आफ्नो जिल्ला आफ्नो घर फर्किनु पर्ने थियो तर फर्किनु नपाएर त्यहाँ उनीहरू अड्केका हुन्। र साथसाथै मुस्लिम समुदायले मस्जिदहरूमा ताला, तपाईँले जुन भन्नुभयो ठिकै भन्नुभयो कि मस्जिदहरूमा ताला लागेको छ। मस्जिदभित्र नै जुन 1-2 जना बसिरहेका छन्, जुन इमाम जसले नमाज पढाउँथे या अजान दिने मुअज्जिन भन्छन् त्यसलाई, उनीहरू जुन या सफाई कर्मचारी 2-3 जना 4 जना जुन थिए उनीहरू मात्र जुन छन् त्यहाँ छन्। नत्र भने मस्जिदमा ताला नै लागेको छ। कुनै ठाउँमा जमात गएको छ, मस्जिदमै जमात जाने गर्छ धेरै जस्तो, गएको छ भने त्यहाँ अड्किएको स्थिति थियो। जस्तै कुनै गुरुद्वारामा अड्किने स्थिति थियो, कति ठाउँमा मान्छेहरू मन्दिरमा अड्केका, कुनै स्कुलमा अड्केका, त्यस्ता विभिन्न ठाउँमा मान्छेहरू अड्केका थिए। त्यस्तै नै उनीहरू मस्जिदमै किनभने गएर बस्ने स्थिति थियो। जमातहरू मस्जिदमै गएर बस्छ, मर्कजहरू केन्द्रहरू, मर्कज भनेको केन्द्र हुन्छ, केन्द्रहरू त्यही नै बनाइने हुनाले त्यही नै गएर बस्दाखेरि उनीहरू जुन छ त्यहाँ गएर अड्केको थिए। तर यो अड्किने पनि जुन छ सरकारको लकडाउनको आह्वानलाई पालना गरेको कारण नै भएको हो। निस्कने पनि पाइएन, स्थिति पनि थिएन। र अहिले मस्जिद भयो र केन्द्रहरू भयो, उनीहरूले सरकारको लकडाउनको पालना पूर्ण रूपले गरिरहेका छन्। मैले यही कुरालाई रिपिट गरेँ, जस्तो कि जुन कुराहरू गरियो कि यो लकडाउनको बेलामा जुन फँसेका अथवा बसेका, लकडाउनलाई पालना गरेरै बसेर जुन मस्जिदमा जुन जमातका मानिसहरूलाई चाहिँ उनीहरू लुकेका भन्ने जुन मुस्लिम समुदायलाई बदनाम गरिनको लागि एउटा अफवाह फैलाइएको हो भनेर मुस्लिम लिडरहरू, मुस्लिम धर्मगुरुहरूले चाहिँ आफ्नो स्पष्टीकरण दिनुभएको छ। यहाँको विचारमा पनि त्यो लुकेको होइन कि उनीहरू चाहिँ त्यहाँ लकडाउनको पालना गरेर बसेका हुन् भन्ने कुराहरू नै हो। र अब चाहिँ हामी यसमा अब रमजानको जुन आगमन हुनेछ यसमा चाहिँ लकडाउनको अवस्था त्यतिखेर पनि कायम नै रहनेछ, किनभने 15 गतेसम्म लकडाउन हुनेछ र 12 गतेदेखि रमजान सुरु छ। अब चाहिँ यो रमजानमा एउटा विशेष खाले इबादत तराबी पढ्नुपर्ने हुन्छ, अलविदाको नमाज हुन्छ होइन, र जकात फित्रा वितरण गर्ने कुराहरू छ। त्यसमा चाहिँ अब घर बोलाएर वितरण गरिने एउटा चलनको रूपमा थियो होइन, जो घर आउँथे तिनीहरूलाई चाहिँ जकात फित्रा चाहिँ उपलब्ध गराइन्थ्यो। अब त्यस्तो अवस्था चाहिँ छैन, कोही घरबाट निस्किरहेको छैन, तिनीहरूलाई चाहिँ कसरी त्यो उपलब्ध गराइने हो। र हामीले चाहिँ अब मुस्लिम समुदायले त्यो तराबीको नमाज यदि लकडाउन कायम नै रह्यो भने कसरी पढ्ने होला, अलविदाको नमाज कसरी पढ्ने होला र अब ईद उल फितरको नमाज कसरी पढ्ने होला भन्ने कुराहरू चाहिँ यहाँ एउटा धर्मगुरुको हैसियतले समुदायलाई के सन्देश दिन चाहनुहुन्छ, के गर्दा चाहिँ मुस्लिम समुदायको एउटा दायित्व वहन गरेको जस्तो हुन्छ? अहिले जुन छ तपाईँले ठिकै औल्याउनु भयो कुरालाई कि रमजान 12 गते, वैशाख 12 गतेदेखि सुरु हुने जस्तो देखिरहेको छ। 12 या 13 गते सुरु हुन्छ, सकभर 12 गते नै सुरु होला। र सरकारले आह्वान गरेको लकडाउन हुन्छ 15 गतेसम्म, वैशाख 15 गतेसम्म यथावत नै छ। मुलुकको स्थिति देखेर र हाम्रो छिमेकी देशको सङ्क्रमणको जुन स्थिति जुन छ त्यो देखेर यो लकडाउन लम्बिन पनि सक्छ। यो यसको स्थितिको पनि जुन छ हामीले आकलन गरिरहेका छौँ। त अहिले यो स्थितिलाई देखेर यी सबै स्थितिहरूलाई यदि हामीले मनन गर्ने हो भने हामीहरू रमजानको महिनाको धेरै जस्तो समय
घरमा बिताउनलाई तयार हुनु पर्यो जस्तो देखिरहेको छ। तरावीको नमाजको बारेमा तपाईँले जिकिर गर्नुभयो होइन, सही हो कि चन्द्रमा देख्यो भोलिदेखि रमजान सुरु छ भने तरावीको नमाज आधाबाट सुरु भइजान्छ, ईशापछि मान्छेले तरावीको नमाज पढ्ने गरेको थिए। तर लकडाउनको स्थिति रह्यो भने त्यो तरावीको नमाज पढ्न सकिँदैन र मस्जिदमा गएर त्यो तरावीको नमाज पढ्ने जुन छ अवस्था हुँदैन, किनभने मस्जिदमा गएर त्यो 5 समयको नमाज पनि पढ्ने स्थिति हुँदैन, तरावीको कुरो त परै जाओस्। त यो स्थितिमा जुन छ मुस्लिम समुदाय तयार हुनुपर्ने हुन्छ। यो आपतकालीन स्थिति हो, यो पर्ने गरेको छ बेला बेलामा। यदि हामीले आफ्नो इतिहासलाई निहाल्ने हो भने यस्ता स्थितिहरू आउँदै गरेको छ। स्पेनिस फ्लूको बेला आयो, हैजा फैले, टाइफाइड फैल्यो, त जुन छ मक्कामा जुन छ मस्जिदुल हरम जुन छ त्यसमा पनि जुन छ तवाफ जुन छ रोकिने जुन छ स्थिति आएको थियो। त हामीले जुन छ यसको लागि तयार हुनुपर्छ र तरावीको नमाज एक किसिमको रातिको नमाज हो, उठेर पढ्ने, राति उठेर पढ्ने भन्ने स्थिति जुन हुन्छ। हामीहरूले त्यो बेला आफ्नो घरमै उठेर जति रकात नमाज पढ्नु पर्ने हो, एक किसिमको जुन छ यो रातिको नमाज नै हो, त त्यो रातिको नमाज घरमै पढ्ने हामीहरू जुन छ तयारी कमर कस्नु पर्ने हो भनेर मलाई लागिरहेको छ। अब यो लकडाउन लम्बिँदै गयो भने मलाई चिन्ता के कुराको लागिरहेको छ भने यो लकडाउन लम्बिँदै गयो र त्यसो नहोस्, तर यदि लकडाउन लम्बिँदै गयो भने ईदको नमाजको बारेमा के हो भन्ने स्थिति आउन सक्छ। यदि स्थिति बिग्रियो भने या स्थिति सरकारले जरुरी ठान्यो भने लकडाउन यदि लम्ब्याएर जसले यानि ईदको नमाजलाई पनि समेट्यो लकडाउनको समयले भने हामीहरू ईदको नमाज पनि जुन छ पढ्न नपाउने स्थिति आउन सक्छ भन्ने मलाई यो कुराको चिन्ता लागिरहेको छ। तर आपतकालीन समय हो, इस्लाममा भनेको पनि छ, शरीयतको उसूल पनि हो कि ज्यान जाने यदि जुन छ सम्भावना यदि देखिरहेको छ भने हराम कुरालाई पनि हलाल गर्नुपर्ने स्थिति आउन सक्छ, शरीयतले पनि इजाजत दिएको छ। त धेरै जस्तो कुराहरू रोक्नुपर्ने जुन छ नरोक्नु पर्ने हो। तर अहिले स्थिति देखेर, यो वास्तविक स्थिति देखेर, आपतकालीन स्थिति देखेर, किनभने मानिसको ज्यानको माथि आइरहेको छ, यो कुरा प्रश्न आइरहेको छ र इस्लामको शरीयतले जुन छ ज्यानलाई महत्त्व दिएको छ, मानिसको ज्यानलाई। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको हदिसहरूबाट र कुरानको आयतबाट यो कुराको हामीले प्रशस्त प्रमाण पाउँछौँ कि मान्छेको ज्यानलाई जुन छ एउटा जुन छ महत्त्व दिएको छ र त्यो बेला जुन छ इस्लामले त्यो कुराहरू, कतिपय कुराहरूलाई रोक्न भनेको छ। त हामीले मुस्लिम समुदायले यो लकडाउनको स्थिति यदि परिहाल्यो भने हामीहरू त्यसको लागि जुन छ तयार हुनुपर्ने हो मलाई लाग्छ, र मनोस्थिति चाहिँ तयार पारिराख्नु पर्ने हो हामीहरूले भनेर मलाई लाग्छ। यहाँ चाहिँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, इकरा फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ होइन, सामाजिक कार्यमा पनि यहाँको दखल छ। यहाँले चाहिँ समाजमा चाहिँ अहिले लकडाउनको अवस्थामा कस्तो स्थिति हेरिराख्नु भएको छ भन्नाले जो व्यक्ति गरिबहरू छन् उहाँहरूले कसरी जीवनयापन गरिरहेछन्, कतिको गाह्रो सजिलो छ र सरकारले त्यसमा चाहिँ जनतालाई सजिलो पार्न के गरेको छ, के कदम चालेको छ र सरकारले चालेको कदम पर्याप्त छ अथवा चालेको डिजाइन गरेको कार्यको चाहिँ मोडल कस्तो हुनुपर्ने थियो अथवा यही ठिक छ भन्ने कुरामा यहाँको विचार के छ? मैले मेरो आफ्नो सामाजिक सञ्जालमा मैले यो कुराहरू उठाउँदै गरेको छु। खास गरी सङ्घीय सरकारले केही कुराहरूको आदेश गरेको छ कि राहत उपलब्ध गराउनु पर्ने गरिबहरूलाई, र स्थानीय सरकार र प्रदेश सरकारको, खास गरी स्थानीय सरकारको यो धेरै महत्त्वपूर्ण रोल हुने गर्दछ यो बेला। विभिन्न हाम्रो आफ्नो ठाउँमा जुन छ केही कुराहरू आएको थियो र मैले त्यसलाई औल्याएको थिएँ, जुन राम्रो काम गर्यो हाम्रो स्थानीय सरकारले मैले तारिफ गरेँ, र जुन ठाउँमा मलाई लाग्यो यो निर्णय गलत भएको छ मैले त्यसलाई क्रिटिसाइज पनि गरेको छु, भर्त्सना पनि गरेको छु र सल्लाह सुझाव पनि दिने गरेको छु। स्थानीय सरकारको जुन मैले देखिरहेको छु एउटा स्थिति कि अहिलेको लकडाउनको समयमा जुन अड्केर बसेका छन्, कतिजना ज्यालादारी मजदुरी गर्न आएका होलान्, अर्को जिल्लाबाट हाम्रो जिल्लामा या हाम्रो जिल्लाबाट अर्को जिल्लामा गएका होलान्, विद्यार्थीहरू होलान्, किरायमा बस्ने मान्छेहरू होलान्,
मेरो माग हुँदै आएको छ कि उनी सबैलाई राहत उपलब्ध गराउनु पर्ने सरकारले। बिना त्यो नागरिकता बिना केही, म भन्छु कि यदि कुनै अर्को देशको नागरिक पनि यदि हाम्रो यहाँ आएर अड्केका छन् भने मानवताको नाताले अहिले उनीहरूलाई पनि राहत उपलब्ध गराउनु पर्ने हो। जस्तै कि हामीले यो ठान्छौँ कि हाम्रो नेपाली दाजुभाइ कुनै अर्को देशमा गएर अड्केका छन् भने उनलाई जुन छ भोकै मार्ने, उनलाई रोग व्याधिले मार्ने होइन, बरु उनलाई उपलब्धि जुन छ उनलाई राहत उपलब्ध गराउने त्यो सरकारको जिम्मेवारी हुनुपर्ने, मानवताको नाताले उनीहरूलाई जुन छ उपलब्ध गराउनु पर्ने। जस्तै हामीले जुन आशा गरेका छौँ त्यस्तो हाम्रो देशमा पनि कुनै एउटा विदेशी कोही पाहुना आएर अड्केको छ भने उनलाई पनि जुन ठाउँमा आएर बसेको छ त्यस्तो ठाउँमा जुन छ राहत उपलब्ध गराउने काम मेरो ख्यालले गर्नुपर्ने हो। किनभने मुलुक मात्र होइन, सम्पूर्ण विश्व नै एउटा आर्थिक दबाउबाट गुज्रिरहेको छ र आउँदो दिनहरू हामीले हेरिरहेको छौँ कि एउटा इकोनोमिक मेल्टडाउन भन्छौँ हामीले यसलाई होइन, आर्थिक रूपले धेरै नै कमजोर स्थिति सिर्जना हुन गइरहेको छ। त मानव विदेशी पनि आएको छन् भने उनीहरूको होटलमा बस्ने स्थिति होला, 1-2 दिन 10 दिन यहाँ कुनै कारणले आएको थिए, त हुनसक्छ अब उनीसँग भएको पैसा रकम सकिसकेको हो। त अब के गर्ने उनीहरूलाई? कि त उनलाई फिर्ता पठाउन प्रबन्ध गर्नु पर्यो, कि त उनीहरूको लागि जुन छ केही जुन छ प्रबन्ध गर्नु पर्यो। त मैले माग गर्दै आइरहेको छु कि यो केन्द्रीय सरकारले जुन छ आदेश जारी गर्ने हो बेग्लै कुरो हो, तर स्थानीय सरकारले निहाल्नु पर्ने हो कि कुनै पनि ठाउँमा कुनै पनि गरिब जनता कोही पनि छ जसलाई मद्दतको आवश्यकता छ, त्यो औषधिको रूपमा हुनसक्छ, त्यो खाद्य सामग्रीको रूपमा हुनसक्छ, उसलाई जुन छ सेवा र सुविधा जुन छ राहत जुन छ उसलाई उपलब्ध गराउनु पर्ने हाम्रो मानवीय दायित्व हुन आउँछ। र हरेक स्थानीय सरकारले यो कुरालाई जुन छ मनन गर्नुपर्ने हो, यो कुरालाई पक्का गर्नुपर्ने हो कि उनको पासमा, उनको क्षेत्रमा, उनको गाउँ, उनको टोलमा कोही पनि व्यक्ति छ, कोही पनि व्यक्ति भोकै नबस्नु परोस्, औषधिको बिना जुन छ ऊ बिरामी परेर थला नपरोस्, त्यो कुरा सुनिश्चित गर्नुपर्ने हामी सबैको मानवीय कर्तव्य हुन आउँछ। यहाँ चाहिँ सामाजिक अभियन्ता भएको हुनाले जुन सङ्घ संस्थाहरू हाम्रो देशमा चाहिँ प्रशस्त छन् र खबरमा पनि हामीले पढिसकेका छौँ कि करोडौँका बजेटहरू उनीहरू चाहिँ यो लकडाउनमा चाहिँ खर्च गर्न नसकेर चाहिँ फ्रिज हुँदै छन् अथवा फ्रिज हुने अवस्थामा छन्। त्यस्तो बेलामा चाहिँ यहाँले त्यो सङ्घ संस्थाहरूलाई के निर्देशन अथवा यहाँको सुझाव के छ त्यो कुराहरूमा कि उहाँहरूले यो बजेटलाई कसरी युटिलाइज गर्न सक्नुहुन्छ? यो सङ्क्रमणको अवस्थामा, यो विपदाको अवस्थामा त्यो बजेटहरूलाई कसरी सदुपयोग गर्न सक्नुहुन्छ? सङ्घ संस्थाहरूलाई मैले निर्देशन भन्दा सुझाव भन्ने शब्द तपाईँले जुन अर्को प्रयोग गर्नुभयो मेरो ख्यालले यो ठिक हो। सुझाव भन्दा पनि म अर्को कुरा के पनि प्रकाश पार्न चाहन्छु भने कि सङ्घ संस्थाहरूको आफ्ना केही व्यवस्थाहरू हुन्छ। एउटा शीर्षकमा आएको बजेट अर्को शीर्षकमा खर्च गर्न दिइँदैन, किनभने डोनर एजेन्सी जुन हुन्छ उसले एउटा शीर्षकमा आएको बजेट अरूलाई दिइँदैन। हो जसले डोनेसन गरेको छ, जसले दान गरेको छ, उसले च्यारिटी गरेको छ, उसले नै यदि निर्देशन दोष भने के हो अर्को ठाउँमा खर्च गरेर गर्न सकियो। नत्र भने हामीसँग 2-3वटा साधनहरू मात्र हामीसँग आउँछन्, हामीसँग उपायहरू भनेको एउटा त यो हो कि सरकारले आफ्नो ढुकुटीबाट खर्च गरोस्, अर्को होस् कि कुनै विदेशी जुन छ मुलुकले उसलाई दान गरोस्। तेस्रो यो हुन्छ कि सरकारले जुन छ आन्तरिक या बाहिरी ऋण जुन छ यो समस्याबाट आफूलाई बाहिर निकाल्नको लागि उसले लियोस्। यो 3वटा साधन मात्र देखिरहेको छु मैले। डोनेसन्सको कुरा जुन छ मलाई लाग्दैन कि यो सङ्घ संस्थाहरूले एउटा शीर्षकबाट आएको बजेट अर्को शीर्षकमा खर्च गर्न पाउँछ। हाम्रो नेपाल सरकारले पनि गर्न सक्दैन त्यो, किनभने उनको माथि मुद्दा लाग्छ हो। तर त्यसलाई डाइभर्ट गर्न सकिन्छ। जस्तै सरकारको जस्तै संसदीय कोषको कुरा आयो, संसदीय कोष जुन छ सांसदहरूलाई जुन एउटा कोष निर्धारण गरिएको थियो त्यो विकासको बजेटको लागि थियो। तर अहिले आपातकालीन स्थिति भएको हुनाले त्यो विकासका कुराहरूलाई स्थगन गर्नुपर्ने अवस्था आएको छ र अहिले जुन छ मानवीय राहतको लागि होइन, उनलाई आपदाबाट निकाल्नको लागि यो खर्च गर्नुपर्ने स्थिति आएको छ। त यो कुरालाई जुन अलरेडी बजेट छ केही कुराहरू छन् त्यसलाई डाइभर्ट गर्ने स्थिति आएको छ। त सरकारबाटै यो कुरा हुनुपर्ने हो
सरकारले नै यो गर्नुपर्ने हो। र यदि कुनै दात्री निकायहरूले जस्तै मानिसहरूले च्यारिटी जम्मा गरिरहेको छन् होइन, जस्तै विदेशबाट आउने गरेको थियो, तर समस्या के छ भने कि धेरै देशहरू आफै अहिले ग्रसित छ, उनलाई आफै मानवीय मद्दतको आवश्यकता छ। त्यसैले गर्दाखेरि उनीहरू जुन छ अहिले जुन छ उनीहरू मेरो ख्यालले विवश छन्, उनले पनि अहिले मद्दत पठाउन सक्ने स्थितिमा मैले देखिरहेको छु। जस्तै पहिले मद्दत पठाएको नेपालमा जब भूकम्प आएको थियो त संसारभरिका मुलुकहरू खनिएका हुन्। विश्वको अरू कुनै ठाउँमा भूकम्प गएको छ भने संसारका विभिन्न देशहरूले आफ्नो जुन छ स्थिति अनुसार जुन छ उनीहरूले खर्च गर्दै आएका हुन्, त्यो सही कुरो हो। तर साथसाथै जुन छ सम्पूर्ण देशहरू, धेरै देशहरू अहिले ग्रसित छन् यो महामारीले। त अहिले मलाई लाग्दैन कि अरू देशहरूले नेपालको लागि बजेट पठाउला भनेर, त्यसरी मद्दत गर्ला भनेर उनीहरू अहिले स्थिति मैले देखिरहेको छु। यदि त्यो भयो भने राम्रो हो, भएन भने हामीहरूले पिर मान्नु हुँदैन। हामीहरूले आफ्नो आन्तरिक स्रोत साधनहरूलाई नै परिचालन गरेर त्यो समस्याबाट हामीहरू बाहिर आउने प्रयास गर्नुपर्ने हुन्छ। मैले यहाँले जोड्नुभएको एउटा कुरालाई पुनः जोड्न चाहे। जुन जमातको कुरालाई लिएर जुन सामाजिक सञ्जालमा अथवा विभिन्न पत्र पत्रिकामा एउटा खबर आएको थियो, जमातले कोरोना फैलाउने काम गर्यो अथवा मुस्लिम समुदायले चाहिँ त्यो जमात मार्फतले कोरोना फैलाइरहेको छ भन्ने कुराहरू जुन गलत अफवाहहरू फैलाइयो विभिन्न अनलाइनमा मिडिया मार्फत, त्यसमा चाहिँ यहाँको के विचार छ? यस्तो मिडियाहरूलाई हामीले के गर्नुपर्छ र सम्बन्धित निकायले यसलाई कसरी हेर्नुपर्छ? अब यसको लागि के गर्दिन पर्छ कि यो यस्ता अफवाह फैलाउनेहरू अथवा साम्प्रदायिकता फैलाउने जुन व्यक्ति, जुन अराजकता फैलाउने तत्त्वहरू छन्, तिनीहरूलाई चाहिँ अब न्यूनीकरण गर्नको लागि, उनीहरूलाई तह लाउन, एक शब्दमा भन्दाखेरि तह लाउनको लागि अब हाम्रो जिम्मेवारी के? सर्वप्रथम त मैले सायद प्रश्नको जवाबमा मलाई लाग्यो केही व्यक्तिहरू यस्तो मानवीय आपदाको समयमा पनि आफ्नो केही स्वार्थ पूर्ति गर्नलाई लागिरहेका छन् भनेर मैले गरेको थिएँ। तपाईँले यो प्रश्न गरेर मलाई यो कुरालाई अगाडि भन्ने मौका दिनुभएको हो। वास्तवमा मैले त्यही कुरातिर अँगाल्न चाहिरहेको थिएँ कि स्वार्थ पूर्तितिर लागिरहेका छन्। कसैको केही आर्थिक आकाङ्क्षाहरू छन्, कसैको केही राजनीतिक आकाङ्क्षाहरू छन्, र त्यसैले गर्दाखेरि हामीले जुन छ यो हेरिरहेका छौँ कि उनीहरू यो मानवीय आपदाको समयलाई पनि आफ्नो स्वार्थ पूर्तिको भाँडोको रूपमा या मौकाको रूपमा उनीहरूले प्रयोग गर्नेतिर उनीहरू तत्पर छन्। यो मैले देखेँ र यो अफसोसको कुरो हो। मानवीयता बिर्सेर अहिले हामीहरूले उनीहरूले आफ्नो जुन छ अर्को अनुहार देखाइरहेका छन्, जुन सायद यो एकदम दुर्भाग्यपूर्ण जुन छ अवस्था मैले देखिरहेको छु। मुस्लिम समुदायको बारेमा के भइरहेको छ भने अरू देशले त गरेको नै, WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले कुनै पनि एउटा समूह विशेषलाई जुन छ औल्याउने होइन, उनीहरूलाई टार्गेट गराउने काम नगरौँ भनेर आह्वान गरेकै र वास्तवमा कोरोना जुन छ कुनै यो को बोलिरहेछ बाहिर? बसाउ, चुप रहन भने यार, ट्याङ ट्याङ गरिरहेछ यहाँ, कुरा गरिरहेछ, के गरिरहेछ हौ? अन्तमा चाहिँ सामाजिक सद्भावको लागि हैन, मान्छेलाई त्यो अहिले उत्तर पुरा भएको थियो। मलाई आश्चर्य लागिरहेको छ, दुःखद पनि यो घटना लागिरहेको छ कि यस्तो मानवीय आपदाको समयमा पनि मानिसहरू आफ्नो यो स्वार्थ पूर्ति गर्नतिर लागिरहेका छन्, आफ्नो केही आकाङ्क्षाहरू पूर्ति गर्न लागिरहेका छन्। र विश्व स्वास्थ्य सङ्गठनले भनि पनि सक्दाखेरि पनि कि कुनै एउटा व्यक्ति विशेषलाई जुन छ औल्याउन, कुनै समूह विशेषलाई औल्याउन पाउँदैन भनेर, किनभने कोरोना भाइरस व्यक्ति जात थर हेरेर, समुदाय हेरेर, धर्म हेरेर लागिरहेको छैन। सबैको लागि यो सम्पूर्ण मानवताको लागि जुन छ यो एउटा आपदाको रूपमा आइपरेको छ, एउटा च्यालेन्जको रूपमा आइपरेको छ।
र हामी सबैले एक अर्काप्रति सहानुभूति राख्नुपर्ने समय हो र एक अर्काको मद्दत गर्नुपर्ने समय हो, न कि यो समयलाई कुनै व्यक्ति विशेष या समुदाय विशेषलाई जुन छ विलेन बनाएर प्रस्तुत गर्ने समय हो। हामीहरू एकबद्ध भएर यो कुरातिर लाग्नुपर्ने समय हो। तर अफसोसको कुरा छ कि आफ्ना केही गल्तीहरूलाई ढाक्नका लागि एउटा जुन छ केही व्यक्ति या केही समूहले मुस्लिम समुदायलाई औल्याउन खोजिरहेका छन् र त्यो रोग नेपालमा पनि सरेका छ। नेपालका केही मिडियाहरूले पनि त्यो कुरालाई जुन छ अङ्गीकृत गरेर त्यो कुराहरूलाई देखाउन कोसिस गरिरहेका छन्। त्यो कुरा एकदमै गलत हो। उनीहरूले यो नबिर्सुन् कि उनीहरू जुन छ पनि मानव हुन् र यो स्थितिमा मानवता बिर्सेर दानवतातिर उत्रिनु हुँदैन र कुनै समुदाय विशेषलाई लक्षित गरिकन जुन काम भइरहेको छ त्यो दानवता हो, त्यो मानवताबाट जुन छ टाढा भएको कुरो हो। त उनीहरू जुन छ नेपालको स्थिति पनि देख्दाखेरि नेपालमा हरेक समुदाय, हरेक तहका व्यक्तिहरू जुन छ संक्रमित भएका छन्। युकेबाट आएका संक्रमित भएका छन्, फ्रान्सबाट आएका संक्रमित भएका छन्, भारतबाट आएका व्यक्तिहरू संक्रमित भएका छन्, नेपालभित्रै बसेका व्यक्तिहरू तबलिगी जमातका जुन दुईटा भारतीयहरूको कुरो आइरहेको छ, 4 महिनादेखि नेपालमै थिए उनी संक्रमित भएका छन्। कोही इन्डियाबाट आएर मुस्लिम समुदाय पनि संक्रमित भएको छ। त यो मानवहरू संक्रमित भएका छन्। यो समुदाय, यो समुदाय, यो समुदाय, यो फलानु, यो बाहुन, यो क्षेत्री, यो मुस्लिम, यो हिन्दू, यो सिख जुन छ संक्रमित भयो भन्ने कुरा यो गर्नु यो मानवतालाई, एउटा मानवलाई अहिलेको समयमा शोभा दिँदैन। त हामीहरू उनीहरूको लागि जुन यस्ता मिडिया हाउसहरू जुन छ जसले यो काम गरिरहेका छन्, यस्तो नराम्रो काम गरिरहेका छन्, उनले देखासिकी होस् या आफ्नो कुनै प्रलोभनले होस् या कुनै स्वार्थपूर्ति गर्नको लागि होस्, उनले यस्ता कामहरू यदि गरिरहेका छन् भने हामी सबै मुस्लिम समुदायलाई मेरो अपील छ कि उनीसित हामीले अल्लाहसित दुआ गरौँ कि उनीहरूलाई जुन यो साम्प्रदायिकताको भाइरस जुन सरेको छ उनीहरू निको हुन्, उनको स्वास्थ्य जुन छ ठिक हो। उनीहरूलाई हामीले ती मिडियाहरूको लागि हामीले प्रार्थना गरौँ कि उनीहरूलाई गेट वेल सुन भनौँ। जुन पनि मिडियाहरू छन् उनीहरूलाई गेट वेल सुन भनेर उनीहरू चाँडै नै यो भाइरस जुन साम्प्रदायिकताको भाइरस सरेको छ त्यो साम्प्रदायिकताको भाइरसबाट उनीहरू मुक्त हुन् र फेरि जुन छ दानवताबाट मानवतातिर आउन् भनेर सबै मुस्लिम समुदायलाई प्रार्थना गर्नको लागि मैले आह्वान गर्दछु। अन्त्यमा यदि सामाजिक सद्भाव भाइचाराको लागि हामी सम्पूर्ण नेपाली समुदायको जिम्मेवारी के रहेको छ भन्ने एउटा सद्भावको सन्देश एउटा धार्मिक गुरु, इस्लामिक मुस्लिम धार्मिक गुरुको हैसियतले के छ तपाईँको सम्पूर्ण नेपाली समुदायको लागि? सम्पूर्ण नेपाली समुदायलाई मैले भन्न चाहन्छु कि यही समय हो। यस्तै समयले देखाउँछ कि हामीहरू एक हौँ। भूकम्पको बेला पनि सारा नेपाल एक भएको थियो। हामीहरूको बिचमा कहिले कहिले भिन्नता आउँछ, विभिन्न राजनीतिक या विभिन्न केही कारणले भिन्नता आउँछ, तर यस्तो समयले देखाउँछ कि हामीहरू एक हौँ र हाम्रो बिचको दाजुभाइमा आपसमा झगडा भए पनि जब पीर आइपर्छ त त्यसपछि थाहा हुन्छ उनीहरूको बिचमा कतिको माया हुँदो रहेछ। र यो समय जब मुलुक जुन छ अहिले यस्तो स्थितिबाट गुज्रिरहेको छ त अहिले नै जुन छ यो एकबद्धता दर्शाउने समय हो र दर्शाइ पनि रहेका छन् व्यक्तिहरूले, कतिपय व्यक्तिहरूले जुन छ दर्शाइ पनि रहेका छन्। त हामी सबै मिलेर यो कुराको जुन हाम्रो मुलुकमाथि आइपरेको, हुन त सम्पूर्ण मानवतामाथि आइपरेको छ, विभिन्न मुलुक यसबाट जुन छ प्रभावित छन्, ग्रस्त छन्, तर हाम्रो नेपालमाथि जुन छ आइपरेको यो समस्या जुन छ यो आकस्मिक जुन यो समय छ, यो समयबाट हामीहरू एकजुट भएर हामीले यो जुन छ नराम्रो समयको सामना गरौँ र हाम्रो मुलुक र हाम्रो जनताहरूलाई सुरक्षित राखौँ। हामीहरूबाट यदि कुनै भुलचुक भइरहेको छ, कुनै पनि समुदायबाट भइरहेको छ भने हामीहरूले उनीहरूलाई जुन छ यो भुलचुक गर्नबाट हामीले रोकौँ। मुस्लिमले गरिरहेको छ भने मुस्लिमलाई रोकौँ, कुनै अर्को समुदायले गरिरहेको छ भने अरू समुदायलाई रोकौँ। हामीहरू सबै समुदायमा नबाटियौँ। अहिले हामीहरू एक जुन छ नेपाली भएर अहिले सोच्ने समय हो र सम्पूर्ण नेपालीहरूको अहिले कर्तव्य हुन आउँछ कि अरू सम्पूर्ण नेपालीहरूको हितको बारेमा, आफ्नो मुलुकको बारेमा उसले सोचोस् र सम्पूर्ण व्यक्तिहरूको भलोको बारेमा उसले सोचोस्। यहाँको अमूल्य समय र सुझावको लागि धन्यवाद। दर्शकवृन्द, हामीमा हुनुहुन्थ्यो मुस्लिम धर्मगुरु र सामाजिक अभियन्ता अब्दुल कवि साहब। उहाँले दिएका सुझावहरू हामी सम्पूर्ण नेपालीहरूले पक्कै नै पालना गर्नेछौँ।
अस्सलाम वालेकुम, अल्लाह हाफिज।